रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 3,439 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या समेत 25,000 नाग्यो। कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु। उच्च सतर्कता अपनाउन सरकारको अपील। 24 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षामा गम्भीर बन्न सरकारलाई मानवाधिकार आयोग र नेपाली कङ्ग्रेसको अपील। जनतासँग प्रत्यक्ष सरकार राख्ने चिकित्सा शिक्षा र सेवा सुधारको माग राखेर डाक्टर केसी अनसन बसे पनि परीक्षा भने नेपाली जनताको। जाजरकोटको जुनीचाँदी गाउँपालिकामा जीव दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु। जीन सम्पादन गर्ने विधिको विकास गर्ने 2 वैज्ञानिकलाई यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार। र आइपिएल क्रिकेटमा आज राति चेन्नई र कोलकाता बीच खेल हुने। चेक रिपब्लिककी पेट्रा भिटोभा फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा हालसम्मकै सर्वाधिक 3,439 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या पनि 25,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1,261 जना महिला र 2,178 जना पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म कुल संक्रमितको संख्या 94,253 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1,684 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1,296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना संक्रमित देखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा चितवनमा 131, रूपन्देहीमा 130 र बाँकेमा 106 जनामा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या भने 25,007 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। मुलुकभरका विभिन्न अस्पतालमा 233 जना आइसियूमा र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भेन्टिलेटरमा रहेका मध्ये 25 जना बागमती प्रदेशका हुन्। 24 घण्टामा 1,126 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 68,668 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,209 पीसीआर परीक्षण भएको छ। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा काठमाडौँमा 6 जना सहित 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले 5 जना महिला र 10 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। सोपछि रूपन्देही, चितवन र बाँकेमा थप 3 जनाको ज्यान गएको हो। मन्त्रालयका अनुसार काठमाडौँकी 66 र 72 वर्षीय, सिराहाकी 50, रौतहटकी 72 र दाङकी 71 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै काठमाडौँका 45, 53, 64 र 69 वर्षीय पुरुष, मोरङका 40 र 60 वर्षीय पुरुष, ललितपुरका 46, चितवनका 41, रूपन्देहीका 55 र नवलपरासीका 76 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यसैबीच भरतपुरको सरकारी अस्पतालमा आज दिउँसो कोरोना संक्रमित 92 वर्षीय पुरुषको पनि ज्यान गएको छ। हिजो साँझ अस्पतालको कोभिड आइसियूमा भर्ना भएका भरतपुर महानगरपालिका 1 घर भएका ती व्यक्तिमा लामो समयदेखि दम र उच्च रक्तचापको समस्या थियो। बाँकेको नेपालगञ्जमा उपचारका क्रममा कोरोना संक्रमित 35 वर्षीय महिलाको पनि मृत्यु भएको छ। दाङ घोराई उपमहानगरपालिका 15 की ती महिलाको भेरी अस्पताल नेपालगञ्जमा आज दिउँसो मृत्यु भएको हो। केही बेर अघि मात्र बुटवल 6 का 47 वर्षीय संक्रमित पुरुषको पनि ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या यसअघि 581 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर उच्च हुँदै गर्दा सर्वसाधारण भने स्वास्थ्य सावधानी अपनाउन कन्जुस्याइ गरिरहेका छन्। संक्रमण रोक्न अनिवार्य साबुन पानीले हात धुनुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि अधिकांश स्थानमा नियमको पालना गरेको पाइँदैन। स्वास्थ्य मापदण्डको उल्लङ्घनका घटना बढ्न थालेपछि विज्ञहरू अबको स्थिति नियन्त्रण बाहिर जान सक्ने चिन्ता व्यक्त गर्छन्। कोरोना भाइरसको संक्रमण छिटफुट हुँदा काठमाडौँ उपत्यकाका अधिकांश गल्ली चोकहरूमा हात धुन पानीका ट्याङ्की र साबुन यत्रतत्र थिए। अधिकांश स्थानमा प्रवेश निषेध र साबुन पानीले हात धुनुहोला भन्ने सन्देश लेखिएको हुन्थ्यो। तर अहिले अधिकांश चोकमा न ड्रम छन्, भएका ड्रममा पनि पानी छैनन्, पानी र ड्रम भएका स्थानमा साबुन छैन। हात धुन बनाइएका वास बेसिनमा खिया परिसकेका छन्।
नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको यस्तो वस्तुको संरक्षण र व्यवस्थापनको जिम्मा कसको? काठमाडौँ महानगरपालिका उपमेयर हरिप्रभा खड्की। नेपाल सरकारले कि पूर्ण रूपमा जिम्मेवारी लिनु कि होइन भने स्थानीय सरकारलाई पूर्ण रूपमा जिम्मेवारी दिनु पर्यो। प्रदेश चुप लाएर बसिराख्ने, स्थानीय सरकारले निर्णय गरेको कुरालाई माथि नेपाल सरकारले नमान्ने, अनि त्यस्तो पनि तरिका हुन्छ। चेतना छ तर पनि त्यसलाई चाहिँ इग्नोर गरेको। खालि स्थानीय सरकारलाई मात्र जिम्मेवारी थोप्राएर पनि हुँदैन। अब तिमीहरूको काम हो भनेर हुँदैन, सबैको साथ हातमले गरेर हामी जानुपर्छ। लामो बन्दाबन्दी खोलिसँगै पुरानै लयमा फर्किँदै गरेको संघीय राजधानी अहिले संक्रमणको उच्च जोखिममा छ। हाल काठमाडौँ उपत्यकामा संक्रमणको दर हेर्दा भयावह हुन सक्ने विज्ञहरूको आकलन छ। तर नागरिकमा अझै स्वास्थ्य सावधानीको चेतना अभिवृद्धि हुन सकेको छैन। स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्याउली संक्रमणको दर बढ्दै जाँदा नागरिक स्वास्थ्य सुरक्षा अपनाउन अल्छी गर्ने गरेको अनुभव सुनाउँछन्। तपाईँ बाटोमा हिँड्नुभयो भने चाहिँ हामी हेर्दै जान्छौँ, मान्छे मुख जोडेर बसेर रेस्टुरेन्ट खाइरहेको छ, मास्क लगाएको छैन। सबै कुराहरू चाहिँ कडाको साथ लागू गर्नै पर्छ। तपाईँको कल्चर के छ भन्दा अलिकति प्रेसर नभइकन मान्छेले बुझ्दैन। अहिले यसलाई चाहिँ कडाको साथ लागू गर्नुपर्छ। अब हात धुनु पर्छ अथवा चाहिँ तपाईँको सेनिटाइजेसन गर्नुपर्छ भन्ने कुरा 60% मात्रै प्रयोग गरेका छन्। अब मास्क लगाउनु पर्छ भन्ने कुरा 70% मात्रै प्रयोग गरेका छन् भन्दाखेरि त त्यो जुन लकडाउन खुला भइसकेपछि झन् चाहिँ मान्छेले त्यो मान्ने कुरा चाहिँ त्यो बिर्सिसकेको जस्तो लाग्छ। सरकार मेडिकल विधिमै केन्द्रित हुँदा सर्वसाधारण व्यक्तिगत घर टोल छिमेकको सरसफाइमा गम्भीर देखिँदैन। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता महत्वपूर्ण स्वास्थ्य मापदण्ड अहिले मानिसले औपचारिकता निभाउन गरेझै गर्ने गरेका छन्, जसले गर्दा संक्रमणले आफ्नो गति रोक्न नसकेको दावी गर्छन् जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन। उपचार पद्धतिलाई बढी जोड दिइरहेका छौँ। जुन चाहिँ एउटा सरल सहज र हाम्रो अगाडि भएको हामीले गर्न सक्ने भर्खर हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू भने सायद त्यसको लागि धेरै मेहनत गर्नु पनि बस यसलाई इच्छाउनु पर्यो हामीले आफूलाई आफ्नो व्यवहारमा लागू गर्नलाई। त्यो चाहिँ चुक्या छ। स्वास्थ्य मन्त्रालयले पनि अबको 1 महिनामा संक्रमणको बिन्दु उच्च हुने आकलन गरेको छ। चाडपर्व नजिकै गर्दा काठमाडौँ उपत्यकामा बढेको मानिसको चहलपहल चुनौतीपूर्ण बनेको छ। तर नागरिककै असहजताका कारण संक्रमणले गति रोक्न नसकेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। ओपनिङ भइसकेपछि मान्छेको मुभमेन्ट चाहिँ एकदमै धेरै भएको अवस्थामा संक्रमणको दर चाहिँ भ्यालीभित्र बढेको छ। यो भ्यालीभित्रबाट बाहिर जाने मान्छेहरू र दसैँपछि अथवा तिहारपछि खोलिरहेको अवस्थामा भ्यालीमा आउने मान्छेहरू, यो चिजले गर्दाखेरि चाहिँ अहिले संवेदनशील अवस्था देखिएको छ। त्यही भएर राज्य चाहिँ स्वास्थ्य मन्त्रालय मात्र नभए सबै मन्त्रालय, प्राइभेट सेक्टर, हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू, होटल व्यवसायहरू सबै मिलेर यसलाई चाहिँ अहिलेको यो फेजमा सबैको कन्ट्रिब्युसन भयो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ होला। हुन त यो बीचमा कोरोना भाइरसको संक्रमण र यसका प्रभावका विषयमा अनेकौं आकलन र अटकलबाजी नभएका होइनन्। यो घातक भए पनि डराउनु पर्दैन र पर्छ भन्दै विभाजित हुनेहरूकै कारण पनि जनमानस यसबारे एकमत हुन सकेको छैन। अझ उच्च पदस्थहरूको व्यवहारले पनि सर्वसाधारणमा भ्रम पैदा गरिरहेको छ। त्यसैले अरूको लहलैमा नलागी पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाउनु नै अहिलेका लागि बुद्धिमत्तापूर्ण कार्य हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। चाडपर्वका समयमा कोरोना भाइरसको संक्रमण उच्च हुने सम्भावना रहेकाले स्वास्थ्य सावधानी अपनाउन सरकारले सर्वसाधारणमा अपील गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्य जिल्लाभन्दा काठमाडौँ उपत्यका थप जोखिममा देखिएकाले गम्भीर बन्न आग्रह गर्नुभयो। कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। देशैभरि क्रमशः नियन्त्रण हुँदै गरेको, क्रमशः घट्दै गरेको भए पनि काठमाडौँ उपत्यकाको तस्बिर चाहिँ अझै पनि उच्च जोखिममा छ। यो कुरालाई ध्यानमा राख्न म आग्रह गर्न चाहन्छु। दैनिक देखिने संक्रमितको संख्यामा आधाभन्दा बढी काठमाडौँमा देखिने भएकाले आफ्नो व्यापार व्यवसाय गर्दा, सार्वजनिक सवारी साधन सञ्चालन, कार्यालय गतिविधि गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य अपनाउन मन्त्री गेवालीको आग्रह थियो। उहाँले पर्वका समयमा गाउँ जाने आउने गर्दा कोरोना संक्रमण बढ्ने भन्दै सकेसम्म यात्रामा सजग हुन अपील समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि गम्भीर बन्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई निर्देशन दिएको छ। गत भदौ 29 गतेबाट 19औं सत्याग्रह सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था चिन्ताजनक बन्दै गएको प्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अनुगमनका क्रममा डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे सरकारले चासोका साथ नहेरेको पाइएकाले जीवन रक्षाका लागि संवेदनशील बन्न आयोगले सरकारलाई भनेको हो। आयोगका सचिव वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा डाक्टर केसी
केसीसँग विगतमा भएका सम्झौता कार्यान्वयनको स्थिति सार्वजनिक गर्न निर्देशन दिएको छ। त्यसका लागि आयोगले सरकारलाई पत्रचार समेत गरेको सचिव भट्टराईले जानकारी दिनुभयो। आफ्ना माग पूरा गराउन आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न पनि आयोगले डाक्टर केसीलाई आग्रह गरेको छ। डाक्टर केसीको अनसनको आज 24औं दिन भइसक्दा पनि सरकारले अनसन तोड्न आग्रह गर्ने अन्य कुनै तदारुकता देखाएको छैन। अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ताका लागि टोली गठन समेत नगरेर प्रधानमन्त्रीले बाल हट देखाएको नेपाली कंग्रेसले आरोप लगाएको छ। डाक्टर केसीका माग पूरा गर्न ढिलाइ गरे गम्भीर भूल हुने बताउँदै कंग्रेसले डाक्टर केसीको जीवन रक्षाका लागि कदम चाल्न सरकारलाई आग्रह गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा जस्तो विषयमा डाक्टर केसीले राखेका माग सम्बोधन गर्ने बारे सरकारको उदासीनता आश्चर्यजनक भएको टिप्पणी गर्नुभएको छ। कंग्रेसका नेताहरू सरकार प्रमुख रहेका बेला डाक्टर केसीका माग पूरा गरिएको दावी गर्दै प्रवक्ता शर्माले अहिलेको सरकारले पूर्ववत सरकारले गरेका निर्णय समेत उल्ट्याएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा संवाद मार्फत समस्याको समाधान खोज्ने लोकतान्त्रिक संस्कार नभएको प्रवक्ता शर्माको आरोप छ। सत्याग्रहको 24औं दिन पुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य कमजोर हुनु स्वाभाविक हो। बरु अस्वाभाविक त उनको माग सम्बोधनमा देखिएको सरकारी उदासीनता। जनतासँग प्रत्यक्ष सरोकार राख्ने चिकित्सा शिक्षा र सेवा सुधारको माग राखेर अनसनमा डाक्टर केसी बसे पनि परीक्षामा नेपाली जनता छन्। उनको समर्थन गर्ने कि सत्ताको चाकडी चाप्लुसीमा उत्रिने रोजाई हाम्रै हो। एक टिप्पणी। सत्याग्रहको 24औं दिन पुग्दा डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता जनाउने मात्र होइन, समर्थनमै उत्रिनेको घेरा संघीय राजधानीको सिमाना नागेर सर्वत्र पुगिसकेको छ। तर बालुवाटारको पर्खाल भित्रका शासकले कान थुनेपछि सत्याग्रहीको आवाज त्यहाँ पुगेर पनि नपुगे जस्तो भएको छ। सत्याग्रह लम्बिँदै गर्दा सत्तारूढ नेकपाले भने अनसन अन्त्य गर्न उल्टै डाक्टर केसीलाई अनुरोध गरेको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग राखेर 19औं सत्याग्रहमा रहेका डाक्टर केसीलाई कसैको उक्साहाटमा लागेर अनसन थालेको भनेर आरोप लगाउने काम पनि सत्तारूढ दलबाट भएको छ। यसले के पुष्टि गर्छ भने डाक्टर केसीको मागलाई सरकारले अस्वीकार मात्र गरेको छैन, दम्ब पनि प्रदर्शन गरेको छ। समाज अहिले स्पष्ट रूपमा दुई खेमामा छ, डाक्टर केसीको समर्थन कि त सरकारको हनुमानगिरी। यति हुँदा हुँदै पनि नागरिक समाजले बिस्तारै केसीको पक्षमा आफ्नो स्वर निकाल्न थालेको छ। कुरो डाक्टर केसीको समर्थन वा विरोधको मात्रै होइन। महामारीका बेला नागरिकले संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी मौलिक हकको उपयोगका लागि समेत अदालत गुहार्नु पर्ने अवस्था अन्त्यका लागि खडा भएका डाक्टर केसीको साथमा को छ भनेर बुझ्ने समय हो यो। चिकित्सा शिक्षा सर्वसुलभ र गुणस्तरीय हुनु पर्यो। गरिबका छोराछोरीले पनि आफ्नो क्षमतामा डाक्टर बन्न सक्ने वातावरणको सृजना हुनु पर्यो। दूर दराजका नेपालीहरूको ओखती मूलो पनि सुलभ र सहज हुनु पर्यो भन्ने सत्याग्रहीको मागमा ऐक्यबद्धता जनाउने सुवर्ण मौका पनि हो यो। डाक्टर केसीका माग के पूरा गर्नै नसक्ने छन् त? के उनी सत्तारूढले भने जस्तै मेडिकल माफियाको चंगुलमै फसेका हुन् त? यसको जवाफ दिने नैतिकता पनि सरकारले गुमाइसकेको छ। सत्तामा छँदा र बाहिर हुँदा डाक्टर केसीको मागमा राजनीतिक दल र तिनका नेताले दिने अभिव्यक्तिको विश्लेषण गर्यो भने पनि उनीहरूको अभिष्ट बुझ्न गाह्रो हुन्न। तर सरकार यतिका दिनसम्म पनि डाक्टर केसीसँग वार्ता र छलफल गर्न तयार देखिएको छैन। प्रतिपक्षीले पनि यसका लागि सरकारलाई दबाब दिनुपर्ने हो। सत्तामा हुँदा एक थरी र नहुँदा अर्को थरी बोल्नेहरूले इमानदारी पूर्वक दबाब दिन सक्ने कुरै भएन। सीधा भन्ने हो भने डाक्टर केसीका माग जनतासँग प्रत्यक्ष जोडिन्छन्। त्यसैले डाक्टर केसीसँग वार्ता गर्न नचाहेर सरकारले जनतासँगै संवादहीनता साध्न खोजेको देखिन्छ। लोकतान्त्रिक चरित्र र समाजवाद लक्ष्य बोकेको राजनीतिक दलको नेतृत्वले जनतासँग कुनै पनि किसिमको दूरी बनाउन चाहँदैन। त्यसो भए हाम्रो सरकार र सरकारको नेतृत्वकर्ता दलकै चरित्र र लक्ष्यमा खोट छ त? यसको जवाफ भनेको यथाशीघ्र डाक्टर केसीको माग सम्बोधन गर्ने र उनीसँग वार्ता थालिहाल्ने हो। उत्तर दिन जति ढिला भयो इतिहासको कठघरामा उति कठोर दण्डको भागीदार बन्नुपर्छ। जनताको बोली बोल्ने डाक्टर केसी अहिले सत्याग्रहमा भए पनि परीक्षा हाम्रो चलिरहेको छ। नैतिकता, इमानदारी, सदाचार र बहुजन हिताय बहुजन सुखाय समाजबाट लुप्त हुन दिने कि त्यसलाई अडिग राख्न डाक्टर केसीको पक्षमा उभिने नागरिकलाई अहिलेको एकसे सवाल यही नै हो। अनि सरकारले पनि अब कित्ता काट गर्नै पर्छ। ऊ जनताको पक्षमा छ कि मुठीभरका मेडिकल माफियाको हितमा? तब मात्रै सत्य र निष्ठाको लडाई जायज हुन्छ। जनताका सबै माग गुरिल्ला युद्धबाट मात्र सम्भव हुन्न। यसका लागि आमने सामने हुनुपर्छ र जनताको सामना गर्नु जतिको चुनौतीपूर्ण कार्य राजनीतिमा अर्थक हुन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
जाजरकोटको जुनीचाँदे गाउँपालिका 1 ओलभिरमा भे 1 ज 935 नम्बरको जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा जुनीचाँदे वडा 11 का वडाध्यक्ष अमरबहादुर साई, सो स्थानका खेमराज साई, कृति बहादुर साई, कृष्ण बहादुर साई र मालिका बस्नेतको मृत्यु भएको जाजरकोट प्रहरीले जनाएको छ। दुर्घटनामा स्थानीय नरबहादुर बुढा गम्भीर घाइते भएका छन्। अन्य 2 जना बेपत्ता छन्। जुनीजाति गाउँपालिकाको कार्यपालिका बैठकका लागि सदरमुकाम खलङ्गादेखि परालेतर्फ जाँदै गरेको अध्यक्ष साईको टोली सवार सुजीव औलवीर स्थित सडकबाट 700 मिटर तल मजकोट खोलामा खसेको थियो। घटनास्थलमा प्रहरी, स्थानीय लगायतले मृतक तथा घाइतेको उद्धार गरिरहेको र बेपत्ताको खोजी जारी राखेका छन्। सरकारले सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको छ। गत असोज 19 गतेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप कुमार गेवारीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा सबै परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको जानकारी दिनुभयो। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बद्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थालाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको हो। यस्तै व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पनि स्वास्थ्य मापदण्ड पालना गरेर विभिन्न व्यवसायका लागि तालिम प्रदान गर्न स्वीकृति दिएको छ। त्यस्ता तालिम छोटो अवधिको र 25 जना भन्दा बढीको सहभागिता नरहने गरी सञ्चालन गर्न भनिएको छ। संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। समितिको आज बसेको बैठकले प्रस्तावित राजदूतहरू युवराज खतिवडा, लोकदर्शन रेग्मी र निर्मल कुमार विश्वकर्मा विरुद्ध कुनै उजुरी भए भोलिबाट 10 दिनभित्र समिति सचिवालयमा पठाउन भनेको हो। संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संशोधित विधानलाई मान्यता दिएको छ। गत फागुनमा नै तत्कालीन राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकता भए पनि पार्टी झण्डा, चुनाव चिन्ह लगायत विषयमा सहमति हुन नसक्दा विधान संशोधन हुन सकेको थिएन। कमल थापा नेतृत्वको तत्कालीन राप्रपाको विधानलाई नै मान्यता दिने सहमतिपछि राप्रपाले गत 6 गते आयोगमा विधान संशोधनको निवेदन दिएको थियो। अब राप्रपाको झण्डामा गाई राखिनेछ भने चुनाव चिन्ह हलो हुनेछ। अब केही समाचार संक्षेपमा। रौतहटको चन्द्रपुर नगरपालिकाले नदीजन्य वस्तुको निकासीमा पूर्ण बन्देज लगाएको छ। मनास्नु हिमाल आरोहणका लागि आएका बहराइनका राजकुमार शेख मोहम्मद हमाद मोहम्मद अल खालिफा सहितको टोली आज आधार शिविरतर्फ लागेको छ। आरोहण दलका सदस्य सहितको टोली आज बिहान बेस क्याम्पतर्फ लागेको हो। चीनसँगको सीमावर्ती क्षेत्र ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा सशस्त्र प्रहरीको आउट बोर्डर पोस्ट बीओपी स्थापना भएको छ। संरचना निर्माण भएपछि सो बीओपी मौवाटारमा सारिनेछ। ओडाध्यक्षबाट कुटिएकी सिराहाको लहान नगरपालिका 13 भोटिया टोलकी ममता देवी यादव दोषीलाई कारबाही को माग गर्दै लहान स्थित शहीद चोकमा धरनामा आमरण अनसनमा बसेकी छन्। स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण देखिएपछि सिन्धुली अस्पतालको आकस्मिक र प्रसूति बाहेक सम्पूर्ण सेवा बन्द गरिएको छ। कर्मचारीमा संक्रमण देखिएपछि मालपोत कार्यालय सहित विभिन्न बैंकहरू पनि बन्दै छन्। मोरङको बुढीगंगा गाउँपालिका स्थित आरती ट्रिप्स उद्योगमा करेन्ट लागेर विराटनगर महानगर 8 का 40 वर्षीय मजदुर अशोक चौधरीको मृत्यु भएको छ। रूपन्देहीको भैरहवा स्थित प्रतिमान निमा मेमोरियल प्रतिष्ठानले 3 वर्ष डिप्लोमा इन फरेस्ट्री कार्यक्रम सञ्चालन गर्ने भएको छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाले लगाएको ठेक्का बापतको रकम भुक्तानी नगरी ठेकेदारले करोडौंको नदीजन्य पदार्थ ढुवानी गरेको पाइएको छ। र ज्वाइँलाई छोरो भनेर फर्जी नागरिकता बनाएको आरोपमा प्रहरीले सल्यानको छत्रेश्वरी गाउँपालिका 7 का मुस्ताज मिया र दाङ बबईका इमाम बक्स मियालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धितोपत्र बजारमा आज करिब 3.5 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा आज 3 अर्ब 35 करोड 85 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेखनीय सुधार देखिएको हो। बजार परिसूचक नेप्से आज 14.68 अङ्कले उकालो लागेर
1.97 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिएसँगै कारोबार रकममा अघिल्लो दिनको तुलनामा 84 करोड रुपैयाँले वृद्धि भएको छ। हिजो 4.17 अङ्कले उकालो लागेको नेप्सेमा 2 अर्ब 51 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका उत्पादनमूलक र लघु वित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी विकास बैंक कम्पनी समूहको 77.98 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 195 कम्पनीका 45,981 कारोबारबाट 1,26,79,535 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2020 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जीन सम्पादन सम्बन्धी प्रविधिको विकास गर्ने 2 जना वैज्ञानिकलाई दिइने भएको छ। जिनोम एडिटिङ विधिको विकास गर्ने वैज्ञानिक द्वय इमानुएल शार्पेन्टी र जेनिफर डाउडनालाई यस वर्षको नोबेल पुरस्कार दिन लागि हो। पुरस्कारको राशि 1 करोड स्विडिश कर्नर छ। उनीहरूलाई जीन परिवर्तन गर्न सकिने क्रिस्पर विधिको निर्माण गरेकोमा पुरस्कृत गरिएको हो। यो विधि मार्फत आनुवांशिक परिवर्तन गर्न सकिन्छ। क्रिस्पर विधि अन्तर्गत एउटा स्ट्यान्डर्ड डीएनए को केन्द्रमा अर्को केही मिलाएर परिवर्तन गरिन्छ, जहाँ भ्रूणको कुनै एक भागमा काटेर वा फेरेर त्यसलाई परिवर्तन गरी वंशानुगत रोग अन्त्य पनि गर्न सकिने वैज्ञानिकहरूले दावी गरेका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस अधानम गेब्रेससले कोरोना विरुद्धको खोप यसै वर्षको अन्त्यसम्ममा आउन सक्ने पूर्वानुमान गर्नुभएको छ। संगठनको कार्यकारी परिषदको बैठकको समापन समारोहलाई सम्बोधन गर्दै गेब्रेससले हाल 9वटा खोप परीक्षणको चरणमा रहेको र यसै वर्षको अन्त्यसम्ममा खोप तयार हुने आशा गरिएको जानकारी गराउनु भएको रोइटर्सले जनाएको छ। 2 दिनसम्म चलेको परिषदको बैठकमा जर्मनी, बेलायत र अस्ट्रेलियाबाट संगठनलाई अझै सशक्त बनाई कोरोना विरुद्ध मिलेर लड्ने प्रतिबद्धता जनाएको रोइटर्सले जनाएको छ। अब खेल समाचार। चेक रिपब्लिककी पेट्रा भिटोवा फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। आज भएको खेलमा जर्मनीकी लाउरा सैगमन्डलाई 6-3 र 6-3 को सेटमा पराजित गर्दै 7औं वरियताका भिटोवाले अन्तिम 4मा स्थान बनाएकी हुन्। सेमिफाइनलमा उनको भेट अमेरिकाकै सोफिया क्यानिन र अमेरिकाकै ड्यानियल कोलिन्स बीचको अहिले जारी खेलको विजेतासँग हुँदैछ। दोस्रो सेट जारी रहँदा सोफिया क्यानिनले पहिलो सेटमा जित हात पारेकी छन्। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज राति चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:15 बजे युएईको अबुधाबी स्थित शेख जायद स्टेडियममा शुरू हुनेछ। समान 4 अङ्क भए पनि चेन्नईले 5 र कोलकाताले 4 खेल खेलेका छन्। ओपनर सेन वाटसन र फाफ डु प्लेसिसमा उच्च फर्म फर्किएपछि चेन्नई हौसिएको छ। कोलकातालाई भने शुभमन गिल र सुनील नारायणको ओपनिङ जोडी जम्न नसकेकोले पिरोलिएको छ। अबुधाबीमा कोलकाता ओपनिङ लाइन अपमा परिवर्तनको सोचमा छ। आजको खेलमा विजयी हुने टोली तेस्रो स्थानमा उक्लनेछ। अन्त्यमा एउटा घरेलु प्रसंग। नेपाल चिकित्सक संघले आगामी शुक्रबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 का सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा पूर्ण रूपमा बहिष्कार गर्ने निर्णय गरेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको 19औं आमरण अनसनको 24औं दिन पुग्दा समेत सरकारले वार्ता टोली पनि गठन नगरी व्यवस्था गरेको प्रति नेपाल चिकित्सक संघको गम्भीर ध्यानाकर्षण भएको समेत बताएको छ। संघले जारी गरेको विज्ञप्तिमा भोलि 2 घण्टा र शुक्रबार पूरै दिन आकस्मिक र कोभिड-19 बाहेकका सेवा बहिष्कार गर्ने उल्लेख छ। संघले असोज 22 गते बिहिबार बिहान 9 देखि 11 बजेसम्म देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 सेवा बाहेक अन्य स्वास्थ्य सेवा बहिष्कार गरी संघका शाखा कार्यालयहरू, देशभरका स्वास्थ्य संस्था वा अस्पतालहरूको प्राङ्गणमा जनस्वास्थ्यको मापदण्ड अपनाई सामाजिक दूरी कायम गर्दै धरना दिने निर्णय पनि गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।